नमस्कार दर्शक मित्रहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम फिल्मी। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएका दुई नेपाली कथानक चलचित्र गोपी र रणवीर फिल्मको पहिलो दिनको बक्स अफिस कलेक्सन लिएर तपाईँहरूको सामु आइसकेको छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ गोपी फिल्मबाट। नेपाली कथानक चलचित्र गोपी फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा विपिन कार्की, वर्षा राउत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। जतिले गोपी फिल्म हेर्नुभयो सबैले यस फिल्मको कथावस्तुलाई एकदमै धेरै मन परिराख्नु भएको छ भने एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र गोपी फिल्म 5 करोडभन्दा बढी हलमा रिलिज गरेको थियो भने यस फिल्मको बजेट रहेको छ 1 करोड 35 लाख। अब कुरा गरौँ यो फिल्मले पहिलो दिन कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र गोपी फिल्मलाई पछिल्लो समय दर्शकले एकदमै धेरै मन परिराख्नु भएको छ। हिजो शुक्रबार यो फिल्म हेर्नुभएको दर्शकले एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। तर गोपी फिल्मले पहिलो दिन सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन। यस फिल्मले पहिलो दिन 14,27,000 मात्र ग्रस कलेक्सन गर्न सफल भएको छ भने अब आज शनिबार यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सक्ने सम्भावना भने देखिरहेको छ। आज बिदाको दिन भएको कारणले गर्दाखेरि पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सक्ने सम्भावना भने देखिरहेको छ। अब कुरा गरौँ हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र रणवीर फिल्मको बारेबाट। नेपाली कथानक चलचित्र रणवीर फिल्ममा हामीले मुख्य भूमिकामा सुशील तामलाकार, सुपक्षिया खड्का, सुपुष्पा भट्ट, प्रशान्त तामलाकार आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने रणवीर फिल्म एक्सनमा आधारित रहेको थियो। दर्शकले रणवीर फिल्मको एक्सनलाई एकदमै धेरै मन परिराख्नु भएको छ। नेपाली कथानक चलचित्र रणवीर फिल्म रिलिज हुनुभन्दा अगाडि नै एक्सनको कारणले एकदमै धेरै चर्चामा रहिरहेको थियो भने यो फिल्म 60 वटाभन्दा बढी हलमा रिलिज गरिएको छ र यो फिल्मको बजेट रहेको छ 1 करोड 15 लाखभन्दा माथि। नेपाली कथानक चलचित्र रणवीर फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो भने यो फिल्मले पनि सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन पहिलो दिन। नेपाली कथानक चलचित्र रणवीर फिल्मले पहिलो दिन 10,23,000 मात्र ग्रस कलेक्सन गर्न सफल भएको छ। अब आज शनिबार यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। हस्त, त्यति भन्दै म बिदा हुन चाहन्छु। र हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र गोपी र त्यसै गरी रणवीर फिल्म हजुरले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाउनुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै, यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल ओम फिल्मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।